brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make everything special. Priti Meal Packs matra ru 15 ma. नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि यो हो प्राइम स्टोरी र मनारेन। औद्योगिक नगरी विराटनगर यति बेला शोकमा छ। व्यावसायिक क्षेत्रमा सन्त्रास छाएको छ। उद्योगी गंगा बिसन राठीको अपहरण अनि हत्या भएको छ। सादा जीवन र श्रमपूर्ण जीवनयापन गर्ने एक असल उद्योगीको हत्याले सबैको मन दुखेको छ। दुखेका मनका व्यथा लिएर उपस्थित भएका छौं आजको प्राइम स्टोरीमा। राठीको पुर्खौली व्यवसाय नै व्यापार थियो। श्रममा विश्वास गर्ने राठी समाज सेवामा पनि उत्तिकै सक्रिय थिए। धर्ममा विश्वास गर्ने राठीको शालीन व्यक्तित्व थियो। ६९ वर्षीय गंगा बिसन राठी विराटनगरमा व्यापार सुरुवात गर्ने पुराना मारवाडी समुदाय मध्ये एक थिए। उनको पुर्खौली पेसा नै व्यापार थियो। राठी परिवारले विराटनगरका रिजाल परिवारसँग मिलेर व्यापार सुरुवात गरेको थियो। झन्डै 7 दशक अघि राठी परिवारले स्थापना गरेको चन्द्र शिव राइस मिल अहिले पनि सञ्चालनमा रहेको छ। नेपाल भारत मैत्री समाज, कोशी अञ्चल अस्पताल, मोरङ व्यापार संघ जस्ता संघ संस्थामा रहेर कार्य गरेका राठी आस्तिक थिए। उनको धर्मकर्ममा खास लगाव थियो। सादा जीवन यापनमा विश्वास राख्ने राठीको सक्रियतामा धेरै स्कुल तथा स्वास्थ्य संस्थाहरू स्थापना पनि भएका छन्। र उहाँको परिवारमा अरू दाजुभाइहरू पनि म चिन्छु, उहाँको भाइहरू पनि चिन्छु, सँगै मैले काम पनि गरेको छु। जस्तै चम्पालाल राठी उहाँको भाइ हुनुहुन्छ, उहाँ जुट उद्योग संघको अध्यक्ष पनि हुनुहुन्छ, उत्पादक संघको। त्यति रोजगारी प्रवर्धन गरिकन विस्तार गर्नु पनि भएको छ। जहाँसम्म मतलब हाम्रो यो गंगा बिसन राठी छ, उहाँको एउटा फ्लोर मिल, उहाँको एउटा राइस मिल उहाँ सञ्चालन गर्नुभएको छ। र त्यति सिम्पल किसिमको व्यक्ति, मृदुभाषी र समाजसेवी, कसैलाई पनि चित्त दुखाउने किसिमको व्यक्ति हुनुहुन्न। त्यसैले उहाँको कोहीसँग पनि एउटा बिजनेस झगडा भनौँ, पार्टनरसिपमा झगडा भनौँ, अथवा मनमुटाउ भनौँ, अथवा समाजमा उहाँले किसिमको कसैलाई दुःख दिनुभएको अथवा उहाँले पट्टिमा दागा धर्ने चाहिँ देखेको थिएन। अकस्मात यो घटना हुनु चाहिँ साँच्चै भनेदेखि सोझो प्राणीमाथि, सोझो एउटा जनमाथि हत्या हुनु चाहिँ एउटा नेपालको जुन सोझोपन छ नै त्यो माथि नै कुल्चेको हो कि जस्तो हामीलाई लाग्छ। धार्मिक कार्यमा सक्रिय हुने नेपाल मात्र होइन भारतका विभिन्न स्थानहरू पनि पुग्ने गर्दथे। धार्मिक कार्यक्रममा सहभागी हुनका लागि शिवसेना नेपालका अध्यक्ष चन्द्र चुडालको आग्रहमा राठी चुडालसँगै झापाको काकरभिट्टा हुँदै भारतको पश्चिम बंगाल स्थित सिलगुडी पुगेका थिए। पुस 26 गते सिलगुडी पुगेका राठीलाई अपहरणकारीले आफ्नो नियन्त्रणमा लिई हत्या गरेका थिए। अपहरणमा परेको करिब 3 हप्तापछि मात्र गत शनिबार उनको हत्या गरिएको पुष्टि भएको थियो। राठीको हत्या पश्चात आइतबार उनको गृहनगर विराटनगर सुनसान रह्यो। शोकमा डुबेका विराटनगरवासीले स्वस्फूर्त रूपमा बजार तथा व्यवसाय बन्द गरे। मारवाडी युवा मञ्चले सुरक्षा प्रत्याभूति दिलाउन सरकारसँग माग गर्दै विराटनगर बन्द गराएको थियो। यता शोकमा डुबेको परिवारमा पीडाको भाव सहजै देखिन्थ्यो। परिवार मात्र होइन राठीलाई नजिकबाट चिन्ने र समवेदना बाँड्न पुगेकाहरूले घटना अकल्पनीय र दुःखद भएको बताए। उद्योगपति र व्यापारीको अलिकति सेक्युरिटीको व्यवस्था, एउटा राम्रो टास्क फोर्सको व्यवस्था भएन भने यो बहुत अन्योलको वातावरण सृजना भइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघले राठीको अपहरण र हत्याबाट उद्योग क्षेत्र मर्माहत भएको जनाएको छ। महासंघका उपाध्यक्ष प्रदीप जङ पाण्डेले राठीको हत्यालाई आफूहरूले निकै गम्भीरतापूर्वक लिएको जनाए। अपहरण जुन भयो यो चाहिँ नेपाल सरहदभन्दा बाहिर हुन गएको छ, तर जहाँ भए तापनि एउटा व्यवसायीको हत्या हुन गएको छ, व्यवसायीको अपहरण भएको छ र उद्योग व्यवसायमाथि एउटा कुण्ठा पैदा हुन गएको छ। यो चाहिँ एउटा खालि एउटा बिसन राठीजीको मात्रै हत्या र अपहरण होइन, यो सम्पूर्ण उद्योग व्यवसायको नै अपहरण र हत्या हो कि अथवा यस्ता श्रृङ्खलाले अरू आबद्ध हुने हो कि भन्ने एउटा हामीले चासोको विषय रहन सक्छ। तर यस्ता किसिमको हत्या अपहरणहरू कदापि हुनु हुँदैन, दोहोरिन हुँदैन। जो किसिमको व्यक्ति सम्बन्ध भए तापनि त्यसलाई
सही सजाय हुनुपर्छ र यसको मूल जरासम्म कहाँ छ पत्ता लाउनु पर्छ त्यो गर्न सक्यो भनेदेखि चाहिँ पछि यस्ता किसिम हत्याहरू दोहोरिन सक्दैन। विक्रमसम्म 2042 सालदेखि 2045 सालसम्म नेपालकै अग्रणी र पुरानो संस्था मोरङ व्यापार संघको नेतृत्व सम्हालेका राठीको कार्यकाल सफल मानिन्छ। उनको निधन पश्चात मोरङ व्यापार संघले आइतबार आफ्नो कार्यालय समेत बन्द गर्यो। मोरङ व्यापार संघका वर्तमान अध्यक्ष अविनाश बोहरा उद्योगपति अपहरण पछिको हत्याले त्रासको वातावरण सिर्जना भएको बताउँछन्। घटनाक्रमले उद्योगिक व्यवसायमा त्रासको वातावरण फैलिनु स्वाभाविक हो र यस किसिमको घटनालाई नदोहोरिन दिनको लागि केही सम्म आफू पनि सचेत हुनुपर्दछ र सरकारले पनि शान्ति सुरक्षाको अलिकति प्रत्याभूति बढाएको खण्डमा यस किसिमका घटनाहरू नघट्न सक्छ। यसरी व्यवसाय राठीको अपहरण अनि हत्याले व्यावसायिक जगतमा त्रास सिर्जना उत्पन्न गराएको छ। विराटनगरवासीमा शोक ल्याइदिएको छ। राठी प्रतिष्ठित व्यावसायिक थिए। प्रतिष्ठित व्यावसायिकको हत्या भएको 3 हप्तासम्म कुनै जानकारी सुरक्षा निकायले पाउँदैन भने सर्वसाधारणको सुरक्षा के होला? धेरैको मनको प्रश्न बनेको छ। सुरक्षा निकायले भरपर्दो सुरक्षा व्यवस्थाको प्रत्याभूति दिलाउन जरुरी छ। मिलनसार स्वभावका राठीको सायदै कोही बैरी थियो, तर जब व्यक्ति पैसाकै लागि अन्ध हुन्छ राठी जस्ता शालीन व्यक्तिको हत्या गर्न समेत पछि पर्दो रहेनछ। राठीको अपहरण रहस्यमय तरिकाले भएको थियो। आफ्नै विश्वासिलाले नै उनको अपहरण गरेका थिए। अपहरणकारी यति निर्दयी थिए कि राठीको हत्यापछि फिरौतीको माग गरिरहेका थिए। थप चर्चा गर्नेछौ तर ब्रेक पछि। Brought to you by Broadlink. Connect your way to freedom. Dower Special, Jasmine Hair Oil, Nick Arikvid Special. Priti Meal Packs, Matra Ru 15 Ma. ब्रेक पछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ उद्योगी राठीको अपहरण हत्या र सोसँगै छाएको सन्नाटा बारे। राठीलाई भारतीय भूमिबाट अपहरण गरी हत्या गरिएको थियो। धर्मप्रतिको आस्थालाई अपहरणको माध्यम बनाएका थिए पापीहरूले। विश्वासमा परेकाले नै राठीको घाँटी रेटेका थिए। धार्मिक कामका लागि सीमा पार पुगेका राठीलाई उनैका विश्वासिला व्यक्तिले अपहरण गरेका थिए। राठीको फिरौतीका लागि 50 लाख रुपियाँ बुझाएको थियो राठी परिवारले। राठी अपहरणकारीको योजनामा नराम्रोसँग फसेका थिए। अपहरणकारीको योजना अनुरूप उनी भारतको सिलगढी पुगेका थिए, तर उनी धार्मिक कार्यमा सिलगढी जान लागेको ठानिरहेका थिए। उद्योगपति राठीलाई भारतको सिलगढीबाट पौष 26 गते अपहरणकारीले आफ्नो नियन्त्रणमा लिएका थिए। राठीका साथमा शिवसेना नेपालका अध्यक्ष चन्द्र चुडाल पनि थिए। छोटो समयमै राठीको विश्वासिला बनेका चुडाल अपहरणकारीको मतिया रहेको बताइएको छ। अपहरित उद्योगपति राठीलाई अपहरणकारीले नियन्त्रणमा लिएकै दिन हत्या गरेको प्रहरीको भनाइ छ। भारतीय प्रहरीले नेपाल प्रहरीलाई जानकारी दिए पश्चात पश्चिम बंगालको सुकुना जंगल नजिकैको रङ्गटेनबाट राठीको शव फेला परेको थियो। छेद विच्छेद अवस्थामा रहेको राठीको शव नजिकै शिवसेना नेपालका अध्यक्ष चन्द्र चुडालको शव पनि फेला परेको थियो। दुवै शवलाई प्रहरीले पोस्टमार्टमका लागि नर्थ बंगोल मेडिकल कलेजमा पुर्याएको थियो। आइतबार मात्र अस्पताल पुगेका चुडालका परिवारले शवको शनाखत गरेका थिए। राठीको खाँटी थिचेर चुडालको टाउकोमा रड प्रहार गरी हत्या गरिएको प्रहरीले अनुमान गरेको छ। राठी अपहरणको अनुसन्धान नेपाल र भारतका प्रहरीले संयुक्त रूपमा गरिरहेका छन्। प्रहरीका अनुसार राठीको हत्या पश्चात उनले प्रयोग गर्दै आएको मोबाइल अपहरणकारीले प्रयोग गरेका थिए। सोही मोबाइल प्रयोग गर्दै राठीको आफन्तसँग फिरौती रकमको बार्गेनिङ गरिरहेका थिए। राठीलाई सकुशल मुक्त गराउन परिवारले 50 लाख भारतीय रुपियाँ अपहरणकारीलाई बुझाएका थिए, तर रकम बुझाउँदा समेत राठी मुक्त पाएनन्। कारण उनको हत्या भइसकेको थियो। राठीलाई मारिसकेपछि अपहरणकारीले फिरौतीका लागि बार्गेनिङ गरेका थिए। फिरौती बुझाएपछि पनि राठी अपहरणमुक्त नभएपछि परिवारको मनमा चिसो पसेको थियो। लगतै अपहरणकारीलाई निगरानमा राखिरहेको भारतीय प्रहरीले अपहरणमा संलग्न भनिएका 2 जनालाई कोलकाताबाट
पक्राउ गरेको थियो। राठीलाई अपहरण गर्ने मुख्य अभियुक्तमा भारतीय नागरिक सुरेन्द्र कुमार सिंह र अभिजित बासुलाई फिरौती रकम 50 लाख रुपियाँ सहित प्रहरीले पक्राउ गरेको थियो। उनीहरू पक्राउ परेको जानकारी राठीका परिवारले समेत थाहा पाएका थिए। राठीको मुक्तिका लागि परिवारले उपप्रधान तथा गृहमन्त्री विजय कुमार कच्छदार, भारतीय राजदूत जयन्त प्रसादलाई भेटी घटनाका बारेमा जानकारी गराएका थिए। दुवैले राठी सकुशल रिहा हुने आश्वासन दिएका थिए। राठी परिवार आफन्त र शुभेच्छुकलाई रिहाईको पहल गरिरहे। यस क्रममा उनीहरूले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि भेट्न चाहेका थिए, तर प्रधानमन्त्रीसँग राठी परिवारको भेट हुन सकेन। यसबीचमा पक्राउ परेका दुवैले एक सातासम्म राठीको अवस्थाबारे कुनै जानकारी गराएनन्। तर मुख्य योजनाकार रहेका सुरेन्द्र कुमार सिंहका सहयोगी अभिजित बासुले गत शुक्रबार राठीको हत्या गरेको बयान दिएपछि सम्पूर्ण घटनाको विवरण सार्वजनिक भएको थियो। अहिले उद्योगपति राठीका हत्याका अभियुक्त दुवैलाई भारतीय अदालतले थप अनुसन्धानका लागि 10 दिन थुनामा राख्न आदेश दिएको छ। शिवसेना नेपालका अध्यक्ष जुडालको हत्या आफैमा रहस्यमय बनेको छ। प्रहरीको अनुसन्धानमा उनी अपहरणका मतिया थिए। अपहरणको रहस्य खुल्ने भएले भारतीय अपहरणकारीले उनको हत्या गरिएको हुन सक्ने आशंका गरिएको छ। दर्शकवृन्द, केही समय यता नेपालको उद्योग क्षेत्र शान्त प्राय थियो। केही वर्ष अघिसम्म एकपछि अर्को अपहरण, फिरौती र हत्याको श्रृङ्खला बहोरेको यो क्षेत्र पछिल्लो समय शान्त थियो। तर राठीको हत्याले औद्योगिक क्षेत्र आक्रान्त बनेको छ। व्यवसायीहरू यति बेला दोषीलाई कार्यवाही गर्नुपर्ने माग गरिरहेका छन्, सुरक्षाको ग्यारेन्टी खोजिरहेका छन्। हामी ब्रेक पछि आउनेछौँ। Brought to you by Broadlink. Connect your way to freedom. Dower Special Jasmine Hair Oil make Harikrit Special. Priti Meal Pack, Matra Ru 15 Ma. दर्शकवृन्द, राठीको अपहरण र हत्याले पुराना घाउ बल्झाइदिएको छ। यसअघि पनि उद्योगी र व्यवसायी अपहरणमा परेका थिए। ठूलै रकम फिरौती बापत बुझाउन उनीहरू बाध्य थिए। शान्ति सुरक्षाको प्रत्याभूति नहुँदा व्यवसायी विस्थापित हुने लहर नै चलेको थियो। पछिल्लो समय यो क्रम रोकिएको थियो, तर राठीको हत्याले व्यवसायमा चिन्ता र आक्रोश छाएको छ। यो हेर्नुहोस्। भारतीय सीमावर्ती सहर अनि मुलुककै ठूलो औद्योगिक नगरी विराटनगर, जहाँ वर्षौं पहिले व्यापारको शुरूआत भएको थियो, यहाँको व्यापारको एउटा महत्वपूर्ण पाटो बनेको छ मारवाड़ी समुदाय। आर्थिक दृष्टिकोणले महत्वपूर्ण मानिने विराटनगरमा उद्योगपति गंगाभीषण राठीको अपहरणको घटना भने पहिलो होइन। अपहरण गर्ने र मोटो रकम उठाउने घटना पटक पटक भएका छन्। कतिपय घटना त सार्वजनिक नै हुँदैनन्। बालबालिका अपहरणदेखि लिएर उद्योगपति अपहरणको सिलसिलाको पछिल्लो शिकार बनेका छन् गंगाभीषण राठी। विराटनगरमा भएका प्राय सबै अपहरणमा भारतीय संगठित अपराधीको संलग्नता रहने गरेको छ। करिब 8 वर्ष अघि उद्योगपति तथा विशाल समूहका सञ्चालक तुलसीराम अग्रवाललाई विराटनगरबाटै अपहरण गरिएको थियो। मर्निङ वाकमा निस्किएका अग्रवाललाई विराटनगरको रोड सेस चोकबाट अपहरण गरी भारत पुर्याइएको थियो। लामो समयको बार्गेनिङ पश्चात 2 करोड भारतीय रूपियाँ फिरौती बुझाएपछि अपहरणकारीले उद्योगपति अग्रवाललाई मुक्त गरेका थिए। सो घटना र राठीको अपहरणको सन्दर्भ फरक रहेको छ, किनकि यो घटनामा अपहरणकारीले उद्योगपति राठीको हत्या गरेका छन्। अर्कोतर्फ राठीका अपहरणकारी पक्राउ समेत परेका छन्। सामाजिक सेवामा सक्रिय राठीको निधनले विराटनगर स्तब्ध छ। आइतबार बिहान नै राठीको शव ल्याउने बताए पनि साँझ मात्र शव विराटनगर ल्याइएको थियो। राठी निवासमा जम्मा भएका आफन्तजन, शुभचिन्तक र अन्य जो कोही शोकाकुल थिए। हजारौंको संख्यामा जम्मा भएका विराटनगरवासीहरू शव यात्रामा सहभागी भएका थिए। स्थानीय सिङ्गिया खोलामा राठीको दाह संस्कार समेत गरिएको छ। म
मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ, नेपाल उद्योग वाणिज्य महासंघ लगायतका संस्थाले उद्योगी व्यवसायीहरूको सुरक्षाको माग गरेका छन्। यसमा साँच्चै भनेदेखि त अब प्रहरी प्रशासन भनौँ अथवा राज्यको संयन्त्र हो, हामीले घचघचाउने मदत माग्ने उहाँले नै हो र हामीले गर्नुपर्ने सहयोग यो भूमिका निभाउने हामीले नै हो। परिवारहरूलाई ठूलो एउटा मतलब उहाँलाई भाव विहोल हुनुभएको छ, आत्मशान्ति चिर शान्ति गर्ने हाम्रो उद्देश्य पनि हो, तर चिर शान्तिले मात्रै हुँदैन, एउटा व्यक्तिको हत्या हुनु ठूलो एउटा दुर्भाग्य हो, वास्तवमा राष्ट्रकै एउटा आर्थिक क्षेत्रको नै एउटा दुर्भाग्य हो कि जस्तो मलाई लाग्छ। यसलाई यतातर्फ सचेत भइकन चाहिँ अगाडि बढ्नुपर्छ, महासंघले लिड लिनै पर्छ। यस्तै नेपाल उद्योग वाणिज्य महासंघले एक विज्ञप्ति जारी गर्दै घटनाको निन्दा गरेको छ। महासंघले सो प्रकारको आततायी कार्यको भर्सना गर्दै अपराधी कार्यमा संलग्न अपराधीलाई हदैसम्मको कारवाहीको माग गरेको छ। नेपाल र भारतको भूमिको प्रयोग गरेर अपराधी कार्य गर्ने जो कोहीलाई कारवाहीको दायरामा ल्याउन महासंघले दुवै देशका सरकारलाई आग्रह गरेको छ। यसलाई यस्तो किसिमको घटना हुनुभन्दा पनि यस्ता किसिमको घटनाले गर्दाखेरिमा उद्योग व्यवसायलाई साँच्चै नै ठेस पुग्छ र नकारात्मक असर जान्छ, यस्तो घटना नदोहोरियोस् र यस्ता सही जसले कुकृत्य गरेको छ त्यो तहसम्म पुग्नुपर्छ भन्ने हाम्रो मान हो। त्यसलाई अगाडि बढ्ने काम चाहिँ उद्योग वाणिज्य महासंघले पक्कै पनि गर्छ, सम्बन्धित निकायमा हामी गर्छौँ र यस्तो किसिमको जरा निरूपण हुनुपर्छ भन्ने हाम्रो एउटा सोच पनि हो। यस्ता हत्या प्रकरणले एक प्रकारको व्यावसायिक असुरक्षाको चित्रलाई प्रष्ट पारेको छ। अझ नेपाल र भारत बीचको व्यापारिक सम्बन्धलाई समेत यस घटनाले असर पुर्याउन सक्छ, किनकि नेपाली उद्यमीहरूको व्यापारको प्रमुख थलो भनेको भारत नै हो र भारतबाट नेपालको बजार प्रभावित रहेको छ। व्यापारिक कामको सिलसिलामा नेपालका उद्योगी व्यवसायीहरू भारत जाने गर्दछन्। यदि यस्तै घटना पुनरावृत्ति हुने हो भने नेपालका व्यवसायीले भारतमा आफूलाई कसरी सुरक्षित महसुस गर्ने? यस अर्थ पनि नेपाल सरकारले भारत सरकारसँग समन्वय गरी हरेक नेपालीको सुरक्षाको चिन्ता लिनु जरुरी छ। उद्योग व्यवसायका लागि सुरक्षा अनिवार्य छ। जबसम्म उद्योगी र व्यवसायी सुरक्षित हुँदैनन् तबसम्म लगानीको वातावरण बन्न सक्दैन। तसर्थ राज्य राठीको हत्याप्रति गम्भीर हुनै पर्छ। अर्कोतर्फ व्यवसाय पनि आफ्नो संगतका बारेमा सचेत हुनै पर्छ। कतै तपाईँको नजिकको व्यक्ति तपाईँको जीवनको मूल्य तोकिरहेको त छैन? राठी हत्या प्रकरणले गम्भीर प्रश्न बनाइदिएको छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. Dower Special Jasmine Hair Oil. Make Arctic Special. Pretty Meal Packs. Matra Ru 15 ma.